13 लाख रुपैयाँ भ्रष्टाचार भएको भन्ने सुनिएको छ अब त्यो छानबिन समितिले प्रतिवेदन ल्याउला त्यसैले अब यो क्याम्पस भित्र अराजकताका विषयहरू पनि थुप्रै छन् हैन कुनै विद्यार्थी संगठनले आफूले एउटा कुरा चित्त बुझेन भन्दैमा विद्यार्थीका दैनिक गतिविधिलाई पढाइलाई हैन प्रशासनका काम कारबाहीहरूलाई अगाडि बढाउन नदिने अनि यो कल्चरहरू पनि विकास भएको छ यो भित्र गाईवस्तुहरू चढेको देख्छौँ घाँसपातहरूले क्लासमा मच्छर लागेर बस्ने नमिल्ने लाइब्रेरीका कुराहरू छन् होइन अनि बेन्च डेस्क फर्निचरहरूका कुरा छन् बस्न लायकै छैनन् लेख्दाखेरि एक्जाममा पेपर पनि नअट्ने खालका डेस्कहरू छन् यस्ता यावत कुराहरूमा हामीले खबरदारी गर्न र यहाँको सत्य सत्य कुराहरू बाहिर ल्याउनको लागि र यहाँका समस्याहरूलाई चिर्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ जति बेला हाम्रा चाहिँ शैक्षिक व्यक्तिहरू विरुद्ध बोल्न सक्दैनौँ तब हामीहरू विद्यार्थीले सक्दैनौँ हाम्रा शैक्षिक संगठनले चाहिँ सक्दैनौँ र हामी चाहिँ जिम्मेवार भएका चाहिँ मान्छेहरूले चाहिँ सक्दैनौँ र त्यसको सट्टा पढाइ भएन भन्नुको सट्टा तपाईँ हामीहरू चिटिङ गर्न पाउनुपर्छ अरू चाहिँ नाजायज गतिविधि गर्न पाउनुपर्छ भन्नुभयो भने त्यो शैक्षिक अराजकता अन्तर्गत पर्छ भन्ने मेरो बुझाइ छ विश्वविद्यालय खाली हुन थालिसके र एयरपोर्ट मात्रै भरिएको छ यो सङ्कट किन आयो त यही शैक्षिक अराजकताका कारणले यो स्थिति सिर्जना भएको तपाईँ मेरो आफ्नो यो पढाइप्रति उच्च शिक्षाप्रति विश्वस्त छैन मैले डिग्री गरेर पनि जानुपर्ने खाडियो भन्ने के अर्थ छ यसका लागि र त्रिभुवन विश्वविद्यालय सम्बन्धित जिम्मेवार निकाय राज्य सरकार पोलिटिकल पार्टिजहरू सबैले के कुरामा चाहिँ सतर्क हुनुपर्ने आवश्यक छ भने यो अराजक नै हामीले गरेका कारण विद्यार्थी बाहिरिन बाध्य भए र यो शिक्षाप्रति आफ्नो भविष्य देखेनन् भनेर सम्बन्धित सरकारवालाहरूले पनि यो विषयमा सोच्नुपर्ने आवश्यक छ तालाबन्दी के कारणले लगाइयो भन्ने प्रसङ्ग तपाईँहरूले चाहिँ बुझिसक्नुभएको छ विद्यार्थी सङ्गठनले ताला लगाएर मात्रै समस्याको समाधान हुँदैन विद्यार्थीका दैनिक गतिविधिमा पनि अवरोध पुगेको कुरा सङ्घ सङ्गठनका साथीहरूले पनि थाहा पाउनुपर्छ ताला लगाएर महिनौसम्म विद्यार्थीका विभिन्न चाहिँ सिफारिसका कुराहरू छन् प्रशासनिक कामकाजका कुराहरू छन् लगायतका काम काजहरूमा समस्या आउने जुन विषय छ यो नराम्रो भएको छ र म ताला लगाउने साथीहरूलाई पनि भन्न चाहन्छु कि वार्ता गरेर छलफलका चाहिँ माध्यमबाट समस्याको समाधान गर्ने हो न्यु परिवेशले क्याम्पसमा अब आन्दोलनको शैली पनि परिवर्तन गर्नुपर्छ यो ताला लगाउने कुरा विद्यार्थीकै लागि चाहिँ हकितमा छैन र त्यो सकारात्मक अनि कुरा पनि होइन भन्न चाहन्छु वास्तवमा यो स्वतन्त्र विद्यार्थी युनियनले गर्नुपर्ने काम तपाईँले गर्नुभयो त्यसको लागि मेरो व्यक्तिगत या संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनपछि लगत्तै एउटा छानबिन समिति गठन गरेर सत्य तथ्य कुरा ल्याउने शर्तमा हामी त्यो बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको ध्यान आकर्षणमा पुग्यौँ र हामी अगाडि बढ्यौँ र निर्वाचन सिद्धिने लगत्तै मैले एउटा पत्र काटेको छु ईश्वरी रेग्मीलाई तुरुन्त तिन दिनभित्र सत्य तथ्य ब्याङ्क ब्यालेन्स र विद्यार्थीको आम्दानी पेश गर्नुहुनुका लागि मैले तिन दिनको अल्टिमेटम दिएर अन्यथा त्रिभुवन विश्वविद्यालयको ऐन नियमअनुसार तपाईँलाई कारवाही हुनेछ भनेर मैले पत्र काटेको छु र पटक पटक जति हाम्रो साई क्याम्पस चिप हुनुहुन्छ त्योभन्दा अगाडि ईश्वरी रेग्मीबाट धेरै कुराहरू सहयोग भएन भदौदेखि आम्दानीको शाखा मकान आउनु आएन मलाई छानबिन नौ सदस्यमा म पनि छानबिन समितिको सदस्य थिएँ मलाई ठाउँ ठाउँबाट दबाबहरू प्रेसरहरू केही केही कर्मचारीहरू पनि विभिन्न किसिमका अवरोधहरू सिर्जना हुने खालका क्रियाकलाप हुनु जाँदाखेरि मैले छानबिन समितिको सदस्यबाट राजीनामा दिएँ सम्भवतः हामी छानबिन समिति भए हामी काम गर्न सक्ने थिएनौँ 80 साउन 23 गतेबाट हामीले छानबिन गऱ्यौँ छानबिन गर्दाखेरि 210 जना विद्यार्थीहरूको भाउचरहरू प्रष्ट देखिएन क्यान्सिल भएको देखियो मलाई जानकारी पनि भएन के
क्यान्सल गर्ने र चेक गर्ने पासपोर्ट पनि मलाई दिएको छैन अ माथिको चाहिँ सफ्टवेयरको कमजोरीको कारणले यो घटना घटेको हो वास्तवमा म लेखा प्रमुख भावनाले मलाई चाहिँ दिनुपर्ने मैले जानकारी गराउनु पर्ने र मलाई पनि गुमरामा राखियो यो कुराहरु गम्भीर छ त्यसैले मैले 210 वटा भाउचर क्यान्सल भयो भन्दा सम्बन्धित व्यक्तिलाई मैले यो के भएको भनेर सोध्दा यो चाहिँ मैले पैसा मासेको भनेर टल्ल रुनु भयो रोइसकेपछि 2000 असार होइन साउन 1 गते 11 बजे म पैसा जम्मा गर्छु मैले मासेको हो भनेर उहाँले क्याम्पस प्रमुख सफ्टवेयरको काठमाडौँबाट मान्छे बोलाएर र त्यहाँको विष्णु सुनार भने र म 4-5 जना त्यहाँ मान्छे थियो रातिको कुरो होइन त्यो राति होइन हामी 8 बजे 9 बजेसम्म पनि राति चेक गर्न बस्थ्यौँ सुर्खेत बाबुङ क्याम्पसमा वास्तवमा स्वतन्त्र विद्यार्थी अन्यले अलि चुकेकै पनि हो वास्तवमा यो कुराहरू बाहिर ल्याउनु पर्ने यो कुराहरू टाइममा सूचना गर्नुपर्ने यो कुरा लिड गर्नुपर्ने एउटा स्वतन्त्र विद्यार्थीको दायित्व पनि हो र हामी यो कर्णाली प्रदेशको लिडिङ क्याम्पस हो यो लिडिङ क्याम्पस त्रिभुवन विश्वविद्यालयको एउटा महत्त्वपूर्ण अङ्ग हो यसलाई बहुमुखी क्याम्पस बनाउनुपर्छ भन्ने मैले पटक पटक चोटि यो शिक्षा हुँदा पनि यो बहुमुखी क्याम्पस बनाउनुपर्छ यसमा सबै फ्याकल्टीहरू पढाइ हुनुपर्छ अब तुरुन्त बिबिए पनि ल्याउनुपर्छ भन्ने हाम्रो प्रक्रियाहरू अगाडि बढेको थियो दुर्भाग्यवश यस्ता घटनाले अन्तै मोड लियो त्यो आधारले विद्यार्थी भाइ बहिनीहरू सबै सचेत होइदिनु पर्यो एकजना व्यक्तिको पनि नीति हुनुपर्छ र व्यक्तिले आफ्नो दैनिक जीवनमा भ्रष्टाचार गर्नु हुँदैन भ्रष्टाचार भनेको के हो भने खराब आचरण हो भ्रष्ट आचरणलाई भ्रष्टाचार भनिन्छ त्यसैले हामीले कहीँ कतै कसैले पनि ब्याड ह्याबिट गर्नु हुँदैन खराब आचरण गर्नु हुँदैन र आज हामी किन पछि परेका छौँ भन्ने जस्ता गम्भीर प्रश्नहरू छन् त्यो प्रश्नको जवाफ हामीले खोज्नुपर्ने बेला आएको छ मलाई लाग्छ यो कार्यक्रमको उद्देश्य पनि त्यही नै होला जस्तो लाग्छ त्यसैले हामी सबै सचेत बनौँ हामी सबै अनुशासित बनौँ असल बनौँ र भ्रष्टाचारको अन्त्य गरौँ पढाइ लेखाइहरू अवरुद्ध सबै कुराहरू भएपछि हामीले यो कार्यक्रम गर्नुपर्छ भन्ने लागेर आजको यो कार्यक्रम हामीले आयोजना गरेका हौँ तलदेखि माथिसम्म कुनै पनि ठाउँ छैन भ्रष्टाचार नभएको होस् अतिरिक्त रकम असुल नगरी सर्वसाधारणको काम गरिएको होस् कार्यपालिका न्यायपालिका व्यवस्थापिका यो तिनैवटा निकायहरू राजनीतिक भागभण्डाको कारण अत्यन्त दुर्गन्धित भएको आहालमा डुबेको छ यसको निधिहरू चुनिएर गएको चाहिँ संसद त्यहाँ विभिन्न ऐन कानुनहरू विधेयकहरू निर्माण गर्ने ठाउँ हो तर त्यो ठाउँमा नै भागभण्डाबाट प्रत्येक सांसदहरूलाई करोडौँ करोडको दरले कार्यकर्ता पाल्नको निम्ति रकम छुट्याउनु पर्ने आवाज आउँछ र ती सांसदहरू पनि उम्मेदवार बन्दाखेरि नै सबैभन्दा रकम कसले बढी उठाउन सक्छ अथवा राजनीतिक दलहरूलाई दिन्छ त्यो नै उम्मेदवार हुने त्यो उम्मेदवार विजय भएर संसद भएर जाने र संसद भइसकेपछि सबैभन्दा बढी रकम उठाउनेहरू पार्टीलाई दिनेहरू मन्त्री भएर जाने भएको हुनाले त्यो संसद पनि जनताको काम गरेको छैन अलिकति अगाडि एमसिसी पास गरियो अब हामीले एउटा युक्रेनको अवस्था हामीले अहिले अध्ययन गर्नुपर्ने बेला भएको छ यसकारण त्यो अवस्थाप्रति हामीले पनि बेहोर्नुपर्ने हो कि यतातर्फ हामी देशभक्त युवा विद्यार्थीहरू बुद्धिजीवीहरू आम पत्रकार जगतहरू सचेत वर्गहरू हामीले पक्कै पनि बेलामा सचेत रहनैपर्छ यस विषयमा पनि हामीले आवाज उठाउन जरुरी छ बिले बनाएनौँ भने देश बन्दैन भन्ने कुरो हामी विद्यार्थीहरूले यो कुरो मनमा राख्नुपर्छ मानिस एक राजनीतिक प्राणी हो राजनीतिक प्राणी भएको हुँदाखेरि उसले देखेका गलत कुराहरूलाई नबोल्नु पनि गलत कुराको समर्थन गरेको हुन्छ यदि देश बिग्रियो भने समाज बिग्रियो भने त्यसको जिम्मेवारी तपाईँ हामी हुन्छौँ हाम्रो शिक्षाले यस्ता गलत कुराहरूलाई विरोध गर्ने उद्देश्य दिनुपर्छ त्यसको सामर्थ्य राख्नुपर्छ त्यस कारण गलत कुराको विरोध गर्नको लागि त्यस्तो खालको गलत कुरा गर्नको विरोध गर्नको लागि हाम्रो प्राध्यापकहरूले
गर्नुपर्छ विद्यार्थीहरुले त्यो कुरा गलत कुराको व्याख्या गरे विरोध गर्नुपर्छ यदि त्यो विरोध भएन भने हाम्रो देश भोलि नरहन सक्ने कुरा यहाँहरुको बीचमा राख्न चाहन्छु सुर्खेत बहुमुखी क्याम्पसका समस्याहरु तमाम छन् ती समस्याहरुको निराकरणमा क्याम्पस प्रशासन प्राध्यापक कर्मचारी सोभ्यु कसैको पनि ध्यान केन्द्रित हुन सकेन भ्रष्टाचार र पेथिटिजमले क्रियाकलापमा चाहिँ क्याम्पस प्रशासन देखि लिएर यहाँका चाहिँ जिम्मेवार निकायहरू सरी भ्रष्टाचारमा चाहिँ सरी भइरहेको पाइन्छ पुस्तकालयमा पुस्तक पाइदैन खोजेको पुस्तक पाइदैन यही क्याम्पसमा पढायो भने पुस्तक पुस्तकालय पाइदैन तर 8-10 लाख रुपैयाँ भ्रष्टाचार एकजना कर्मचारीले गरेर खान्छ अनि यो गरिब विद्यार्थीहरू गरिबका छोराछोरीहरूले उठाएको पैसा माथि यसरी चरम दुरुपयोग हुनु यो विषय नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ खेद जन प्रकट गर्दछ भ्रष्टाचारको मुख्य जड भनेको चाहिँ विश्वविद्यालयमा हुने राजनीतिक भागभण्डालाई लिन सकिन्छ आज विश्वविद्यालयमा आफ्ना नाता गोता भाइ भतिजालाई चाहिँ भर्ती केन्द्र बनाउनु नै भ्रष्टाचारको मूल जड हो सक्षम मान्छे नेतृत्वमा नआउनु र असक्षम मान्छे नेतृत्वमा जानु भ्रष्टाचारको मुख्य जड रहेको कुरा यहाँहरूलाई अवगत नै भइरहेको कुरा हो विद्यार्थी सङ्गठनहरू क्याम्पसमा भइरहेका समस्याहरूको समाधान गर्नतर्फ लाग्नुको साटो क्याम्पसमा ताला लाउने र ताला फुट्ने जस्ता पेथितिहरू फैलाइरहेको पाइन्छ यो साथीहरूले रचनात्मक ढङ्गले अगाडि बढ्नुको साटो क्याम्पसमा शैक्षिक अराजकता चाहिँ हाबी गराइरहेको पाइन्छ यसरी भ्रष्टाचार भइरहेको विषयलाई यहाँका जिम्मेवार निकायले छानबिन समिति पनि गठन भइसकेको छानबिन समितिले सत्य तथ्य छानबिन गरोस् र यसको चाहिँ निर्कल गरोस् अपराधीले चाहिँ कानुनी सजाय कानुन दायरामा पुर्याइयोस् भन्ने कुरा चाहिँ अवगत गराउन चाहन्छु कार्यक्रम यही अन्त्य भएको आशा गर्दछु हस् धन्यवाद